नमस्कार ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ आजको विशेषताका साथ साथै ग्रह गोचरीय राशिफल लिएर उपस्थित भइसकेको छु म ज्योतिष आचार्य नारायण प्रसाद निरुला आज हामी विक्रम सम्बत दुई हजार सतहत्तर साल भाद्र महिनाको गते मङ्गलबारको राशिफलका साथ साथै आज महालक्ष्मी व्रत परेको छ यसको पनि विशेष चर्चा गर्नेछौँ आजबाट महालक्ष्मी व्रतको पनि आरम्भ भएको छ आजदेखि आश्विन कृष्ण अष्टमीसम्म सोह्र दिन महालक्ष्मीको व्रत धारण गरिन्छ महालक्ष्मीको व्रत धारणले घरमा लक्ष्मीको बास हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ त्यसै गरी आयु आरोग्य र ऐश्वर्य प्राप्तिका निम्ति पनि यो व्रत जोसुकैले लिन सकिन्छ यसरी व्रत धारण गर्दा दीप दिपकलश गणेशीको स्थापनापूर्वक महालक्ष्मीको प्रतिमा स्थापना गरी विशेष विधिपूर्वक नित्य पूजा आराधना गर्नुपर्दछ रात्रिकालीन समयमा महालक्ष्मीको पूजा विशेष फलदायी रहने गर्दछ दिनभर व्रत रही बेलुका महालक्ष्मीको पूजा आराधना एवं आरती गरी एकसाक भोजन गरेर यो व्रत सम्पादन गर्न सकिन्छ यस अवसरमा महालक्ष्मी भगवती ऐरावत हात्तीमा चढेर भूलोकमा आउने भएकाले यो व्रतलाई गजलक्ष्मी पनि भनेर बताइएको छ नित्य नटुटाइ गर्नुपर्ने यो व्रतको समापनमा हवन पूजन हुने गर्दछ धन ऐश्वर्य सम्पन्नताका निम्ति यो व्रत उत्तम रहनेछ व्यासजीले धृतराष्ट्र गान्धारी एवं कुन्तीलाई यो व्रतको महिमा बताउनु भएको कथा महाभारतमा उल्लेख पाइन्छ गान्धारीले कुन्तीलाई उपेक्षा गरी व्रत आरम्भ गर्न लागेपछि अर्जुनले स्वर्ग गई ऐरावत हात्ती ल्याएर व्रत उपासना पूर्ण गरेको र महालक्ष्मी प्रसन्न भई कुन्ती एवं पञ्च आशीर्वाद प्रदान गरेका व्रत कथाहरू पनि उल्लेख पाइन्छन् महालक्ष्मीको व्रतसँग सम्बन्धित विषयवस्तु आजका लागि यति नै अब आरम्भ गरौँ आजको राशिफल मेष राशि प्रिय लाभ हुनेछ आर्थिक उन्नतिका साथ साथै कार्यक्षेत्रमा पनि प्रभावकारिता रहनेछ मन नयाँ कार्यमा प्रवृत्त रहने आजको राशिफल रहेको छ वृष राशि मित्र सुख मिल्नेछ भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै सृजनात्मक कार्यमा संलग्नता रहने देखिन्छ विद्याको क्षेत्र मध्यम फलदायी रहनेछ मिथुन राशि कान्ति वृद्धि हुनेछ आर्थिक लाभका साथसाथै साथै कार्यक्षेत्रमा उन्नतिका योग देखिन्छन् जलीय वस्तु आज लाभप्रद रहनेछन् कर्कट राशि ग्रह बल आज कमजोर देखिन्छ खर्चमा वृद्धिका साथसाथै शारीरिक आलस्यताले पनि सुताउन सक्नेछ स्वास्थ्यमा सजग रहनु नि आज लाभप्रद हुनेछ सिंह राशि व्यवसायमा वृद्धि हुनेछ कार्य उन्नतिका साथ साथै वित्तीय लाभका योग पनि देखिन्छन् अध्ययन अध्यापनको क्षेत्र मध्यम फलदायी रहनेछ कन्या राशि कार्यलाभ लाभ हुनेछ आर्थिक उन्नतिका साथ साथै धातुजन्य वस्तुबाट विशेष लाभ हुने देखिन्छ मित्र पक्ष आज सबल रहनेछन् तुला राशि पराक्रम बढ्नेछ भौतिक वस्तुबाट लाभ रहनुका साथ साथै कला सृजनामा मन अभिप्रेरित रहनेछ आर्थिक पक्ष आज उन्नत नै रहने देखिन्छ वृश्चिक राशि शत्रु पक्ष आज सबल रहनेछन् खर्चमा वृद्धिका साथ साथै आलसी प्रवृत्तिले राज गर्न सक्ने देखिन्छ निर्णय प्रक्रियामा नतारिनु नै लाभप्रद हुनेछ धनु राशि धार्मिक कार्यमा रुचि जाग्नेछ पारिवारिक सुख मिल्नुका साथ साथै जलीय वस्तुबाट लाभ हुने देखिन्छ मित्रपक्ष सबल नै रहनेछन् मकर राशि पराक्रम बढ्नेछ प्रेम जीवन समुन्नत रहनुका साथसाथै भौतिक वस्तुबाट लाभ रहने देखिन्छ विद्याको क्षेत्र आज मध्यम फलदायी रहनेछ कुम्भ राशि कार्यलाभ हुनेछ मित्र सुखका साथसाथै अध्ययनमा रुचि जाग्ने देखिन्छ धार्मिक एवं सामाजिक कार्यमा मन प्रवृत्त रहने आजको राशिफल रहेको छ मीन राशि दिन कार्यदायी रहन सक्नेछ खर्चमा वृद्धिका साथसाथै साथै शत्रुपक्षबाट पनि भए रहन सक्ने देखिन्छ शीतकारक वस्तुको प्रयोगमा भने आज सजग रहनु नि लाभ्रद हुनेछ आजका लागि आजको विशेषता सहितको आजको दिन यति नै तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथ साथै ज्योतिषाचारी च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला हामी नियमित रूपमा राशिफल एवं दिनका विशेषता सहित प्रस्तुत गरिरहेका छौँ आजलाई भने बिदा हुन चाहन्छु नमस्कार ीतमा